यस्तो फोहोर रहेछ कि अलिकति कस्तो न्यानो भयो कि एकछिन भए पनि एक भित्ताको छ यो Hello everyone, namaste and welcome back to my channel. It's me Srishti. So on today's video I'm gonna talk about this machine because lots of you guys been asking me on my Instagram यसको बारेमा भिडियो बनाएर हाल्नुस् न भनेर and also talk about quality पनि भनेर. So here it is. I got this from eBay. If you want to buy this, I will give the link on my description box. अनि यो नेपालमा पनि पाउँछ. And let's talk about quality. Quality is not the best, but it is very useful for beginners because it's very lightweight and easy to use, easy to handle, and you don't need any specific training to use this one. And I have got some extra stuffs or extra tools for this one as well. I will show you one by one. यो चाहिँ धागो तान्नलाई हो. अहिले एकछिन पछि देखाउँछु म यो कसरी धागो तान्ने भनेर. अनि यो भइहाल्यो. अनि यो चाहिँ धागो त्यो के गर्ने धागो छिनाउनलाई. And extra needle, some bobbins नै भन्छ क्यारे bobbins. अनि यसै काट्नलाई अनि धागो. And this too also comes with this machine. This is a charger and this is, I will show you what is this in a minute. यहाँ चाहिँ छ क्या plug for this ones. यो यहाँ राख्ने भइहाल्यो. मल्टी प्लगमा जोड्ने भइहाल्यो हैन. अनि चार्जर र यो यहाँ जोडिसकेपछि चाहिँ यसले चाहिँ यसरी काम गर्छ क्या. यहाँ प्रेस गर्ने हैन. यो प्रेस गरेर काम गर्छ. यो खासमा चाहिँ खुट्टाको लागि हो. यसरी काम गर्छ. And if you don't want to use this one, यहाँ छ एउटा हैन, on. यो on गरेर यसरी जान्छ. On off. यो भयो हैन. यहाँ कपडा राख्ने अनि यो प्रेस गर्ने अनि मजाले चल्छ क्या. अनि त्यसपछि यहाँ छ लाइट. यो चाहिँ रातिको लागि. यहाँ सानो लाइट छ, देख्दैन होला सायद. यहाँ सानो लाइट छ हैन. अहिले दिउँसो बाल्यो भने नि देख्दैन. अन अफ यो लाइटको लागि हो. अनि यहाँ छ यो चाहिँ धागो राख्नलाई. यसरी धागो राख्नलाई. अनि यो धागोहरु चाहिँ कसरी जान्छ भन्दाखेरि चाहिँ यहाँ छ हैन यो सानो. Can you see this one? You need to put the thread. Oh, त्यसपछि यहाँ तल जाने. One more. त्यसपछि यो अनि फाइनल वान. त्यो यो फाइनलमा राख्नलाई चाहिँ मैले फर्स्टमा देखाएको थिएँ नि. यो यसले चाहिँ हेल्प गर्छ क्या. म जुम गर्छु है. So you can see it. थ्रेड छिराउने हैन यहाँबाट. अनि यो तान्ने. टाडा. यो भयो हैन. यसरी छ नि यो झिक्ने. कहाँ झऱ्यो.
यो झिक्ने यसरी आउँछ क्या यहाँ धागो राख्ने अनि यो राख्ने भयो यो र यो यिनीहरूको काम एउटै हो क्या तपाईलाई बबिन युज गर्न मन छ भने यहाँ राखेर यो धागो यहाँबाट छिराउने हैन इन सेम वे अनि त्यसपछि यो युज गर्न मन छ भने यो के हो यो नदेख्दो रहेछ यो युज गर्न सक्छ यहाँ चाहिँ लुगा राखिसकेपछि यो तल झार्नुपर्छ त्यसले गर्दा लुगालाई मजाले च्याप्छ अनि सिलाउन सजिलो हुन्छ नि त अनि त्यसपछि यहाँ छ हैन यो खोल्ने अनि यो बबिन राख्ने ठाउँ हो कि यो मुनिको सिलाउँछ नि त यसले तलबाट सिलाउनलाई हो यो यहाँ राख्ने अनि एकछिनमा धागो निकाल्नुपर्छ माथिबाट अनि यसको चाहिँ यहाँ ब्याट्री पनि छ कहाँ छ यो चाहिँ 4वटा ब्याट्री राखेर चल्दो रहेछ 4वटा ब्याट्री राख्दा नि हुन्छ बट मैले ट्राई गरेको छैन अब चाहिँ यो बबिनमा चाहिँ यो धागो कसरी फिलअप गर्ने भनेर देखाउँछु है अल यु निड टु डु इज यो यहाँ राख्ने हैन अनि यसलाई फर्स्टमा चाहिँ यहाँ टाइट गर्नु पर्यो नि त अनि त्यसपछि यो क्या यहाँ राख्ने अनि मसिन स्टार्ट गर्ने Ta-da! Finished. I am not an expert, but I'm just showing what I know about this. कसरी चलाउने भनेर कज तपाईहरुले रिक्वेस्ट गर्नु भएको थियो नि त अनि आज चाहिँ म यो स्कर्टहरु पनि सानो बनाउने छु which I bought from Shein and AliExpress मेरो पहिलाको भिडियो हेर्नु भएको छ भने you might already know about that मलाई सबै स्कर्टहरु चाहिँ लुज भएको थियो भनेर so I'm gonna resize them as well. Let's see. So now I'm gonna show you how to downsize your oversized skirt. Just grab your old skirt which fits you very well and place on the top of the another skirt and start marking, and after that you can start
Thank you so much guys for watching this video. तपाईलाई यो भिडियो युजफुल जस्तो लाग्यो भने प्लिज लाइक अनि सब्स्क्राइब गरिदिनु होला. Thanks. See you on my next video. Stay safe, stay healthy.